सो बेन्कोले चाहिँ केही महिना अगाडि चाहिँ बेन्को S1 लन्च गरेको थियो र यो फोन चाहिँ निकै पपुलर रह्यो हैन निकै धेरै क्वेरीजहरु आएको थियो हाम्रो भ्युअर्सहरुबाट चाहिँ अब बेन्कोले चाहिँ नयाँ फोन लन्च गरेको छ बेन्को S1 तर प्रो भेरिएन्ट सो S1 को चाहिँ प्रो भेरिएन्ट लन्च गरेको छैन र यसको प्राइस चाहिँ तपाईले यहाँ चेक आउट गर्न सक्नुहुन्छ र यो चाहिँ सेम S1 जसरी नै यो चाहिँ 100 डेज रिप्लेसमेन्टको साथमा नै आउँछ अब S1 प्रो अब यो चाहिँ कतिको प्रो छैन S1 भन्दा के फिचर्सहरु थपेको छ त्यो चाहिँ हामी कुरा गरौँ र फर्स्टमा चाहिँ विल स्टार्ट विथ दी यसको अनबक्सिङ सो S1 Pro जुन यो भेरिएन्ट छ हाम्रो आएको भेरिएन्टमा चाहिँ 8GB RAM 128GB को स्टोरेज दिएको छ हैन UFS 2.2 हो त्यसैगरी यो चाहिँ हाम्रो आइसबर्ग ब्लू कलर भेरिएन्टमा छ सो यसपालि चाहिँ तीनटा कलर आउँछ पहिला चाहिँ ग्रीन थियो भने यसपालि चाहिँ यो ग्लोरियस लाइट आइसबर्ग ब्लू र जेमस्टोन ब्ल्याक यो चाहिँ पुरानो कलर हो तर दुईटा नयाँ कलर आएको छ ग्रीन भेरिएन्ट चाहिँ यसमा छैन हैन सो अब स्टार्ट गरौँ सो बक्स प्याकेजिङ चाहिँ एकदम सिमिलर छ है लाइक S1 मा जस्तो थियो सेम त्यही कलर हो बक्सको शेप साइज पनि अलमोस्ट सेम नै छ सो फर्स्टमा बेन्को S1 Pro भनेर चाहिँ अब यस्तो यहाँ प्याम्पलेट दिएको छ हैन वेलकम टु द बेन्को फ्यामिली त्यसपछि फर्स्टमा यो प्याम्पलेटमा चाहिँ हामीले सिम इजेक्टर टुल पाउँछौँ फर्स्टमा बक्सको कन्टेन्टहरु हेरिहालौँ सो के छ सो सेम नै प्याकेजिङ भनौँ हैन अब एउटा यो ट्रान्सप्यारेन्ट कभर भइहाल्यो स्क्रिन प्रोटेक्टर जुन चाहिँ हामीले S1 मा पनि पाउँथ्यौँ हैन स्क्रिन प्रोटेक्टर दिएको छ त्यसपछि अब यो सर्भिस सेन्टरको लिस्टहरु दिएको छ यहाँ नेपालमा हैन त्यसपछि यो फोन भइहाल्यो आइसबर्ग ब्लू भेरिएन्टमा सो हेर्दा निकै अब राम्रो देखिरहेको छ एकछिनमा हेरौँला कस्तो छ भनेर हैन फुलमा चाहिँ साइडमा राखौँ अरु बक्समा अरु के आउँछ भन्दाखेरि यो चाहिँ टाइप सी टु टाइप सी सो टाइप सी टु टाइप सी चाहिँ आई थिंक यो बजेटमा चाहिँ खासै देखिदैन टाइप सी पोर्ट त देखिन्छ तर टाइप सी टु टाइप सी केबल चाहिँ मैले फर्स्ट टाइम देखेँ है अन्डर 20,000 मा यो इयरफोन भइहाल्यो इयरफोन पनि चेक आउट गरौँला पछि के कस्तो छ भनेर चाहिँ अनि त्यसपछि यसमा एउटा लास्टमा छ बेन्कोको कति वाटको चार्जर हो 33 सो 33 वाटको चार्जर आउँछ अर्को चाहिँ सो यसपालि चाहिँ चार्जर पनि अपग्रेड भएको छ 33 वाटको चाहिँ चार्जर दिएको छ हैन बेन्कोले चाहिँ सो यो पनि पछि चेक आउट गरौँला सो बक्समा चाहिँ यति नै हो अब चाहिँ लागौँ हाम्रो रिभ्यूतिर अब S1 Pro लाई खोलेर हेरौँ हैन अब डिजाइन चाहिँ एकदम सिमिलर नै देखिरहेको छु है लाइक S1 जस्तो नै मिल्न जान्छ सो यसमा चाहिँ एजी म्याट ग्लास ब्याग भनेको छ यो पहाडीपट्टिको रियर कभर चाहिँ यसपालि हैन र यो चाहिँ अब नयाँ कलर भेरिएन्ट हो सो फ्रस्टेड खाली फिनिस देखिन्छ हुन्छ नि तर स्मुथै छ है टेक्सचर चाहिँ स्मुथै छ फ्रस्टेड फिनिस भयो पनि त्यसैले अब अगाडिको डिजाइनहरु हेर्ने हो भने लाइक सेम त्यो उस्तै नै छ S1 जस्तै नै हैन बेजल्सहरु जुन हाम्रो अगाडिपट्टि होल पन्चहरु दिएको छ एकदम मिनिमल बेजल्सहरु दिएको छ अनि र होल पन्च भइहाल्यो मिनिमल होल पन्च सेम अनि त्यसपछि जुन हाम्रो यो भोल्युम फिंगरप्रिन्टहरु छ नि बटन्सहरु सब सेमै छ के प्लेसमेन्ट यतापट्टि भइहाल्यो भोल्युम बटन पनि यहाँपट्टि छ र यो फिंगरप्रिन्ट पनि हो हैन त्यसपछि तलपट्टि चाहिँ अब टाइप सी भइहाल्यो सुपर फाइन हेडफोन ज्याक माइक त्यसपछि स्पिकर दिएको छ र साइडमा चाहिँ यो के भन्छ यसलाई सिम स्लट पनि छ यहाँ सो यसमा सेम ट्रिपल स्लट युज गरेको छ हैन ट्रिपल स्लट हो यो S1 मा नि हामीले यस्तै पाउँछ सो दुईटा न्यानो सिम कार्ड्सहरु प्लस एउटा माइक्रो SD यसले सपोर्ट गर्छ एकैचोटि चलाउन सकिने भयो र डिजाइन चाहिँ सेम उस्तै छ हैन अब एउटा चेन्ज भनेको चाहिँ यसमा चाहिँ एजी म्याट ग्लास ब्याग युज गरेको छ पछाडिपट्टि जुन S1 थियो त्यसमा चाहिँ प्लास्टिकै दिएको थियो हैन र यसमा चाहिँ एकदम स्मुथ टेक्सचर छ त्यसैगरी अब क्यामेरा मोड्युल जुन यो छ पछाडि यो चाहिँ सिमिलर छ तर क्यामेरा रिङमा चाहिँ चेन्ज आएको छैन सो पहिला चाहिँ डुअल रिङ थियो अनि एउटा यो तलको रिङमा दुईटा सेन्सर थियो भने यसपालि एउटा अर्को सेन्सरलाई चाहिँ अर्को रिङमा छुट्टै हालिदिएको छ त्यो चाहिँ चेन्ज छ हैन तर स्टिल अब यो क्यामेरा बम चाहिँ सेम नै हो किनभने अब यो क्यामेरा मोडुल सेम छ नि त सो क्यामेरा बम चाहिँ सेम नै हो सो डिजाइन चाहिँ हुन्छ नि लाइक प्रो लेभलको छ लाइक जो S1 भन्दा चाहिँ एक लेभल माथि अझै बढाएको छ यसको डिजाइनमा चाहिँ हैन जस्तै अब यो पछाडिको एजी म्याट ग्लास ब्याग युज गरेको छ हैन त्यसैगरी क्यामेरा मोड्युलमा अलिकति यो क्यामेरा रिङ चेन्ज गरेको छ यसले गर्दाखेरि अझै बढी चाहिँ हुन्छ नि सिमिलर नै देखिन्छ डिजाइन तर अझै हुन्छ नि प्रिमियमनेस चाहिँ यसले बढाएको छैन फ्रेम चाहिँ सेम नै हो उस्तै फ्रेम दिएको छ पातलो छ फोन सेम नै छ हैन त्यो जुन यसको थिकनेस छ तर जेस हुन्छ नि एकदम हातमा देखाएको छ यो 20,000 जस्तो फोनै लाग्दैन के लाइक जेस एकदमै राम्रो छ यो फोन अलराइट सो अनबक्सिङ सकिसक्यो र यो फोन चाहिँ हामीले फ्यु डेज चलाइसक्यो हैन अब यसपछि अब हामी सुरु गर्छौं रिभ्यू सो फर्स्टमा लेट्स टक अबाउट डिस्प्ले सो यसमा चाहिँ 6.8 इन्चेसकै हो सेम एज S1 हैन तर यसपालि चाहिँ HD को सट्टा चाहिँ यसमा फुल HD प्लस चाहिँ डिस्प्ले दिएको छ है सो रेजोल्युसन चाहिँ बम्प अप गरेको छ हैन त्यसैगरी सेम हो डिस्प्ले साइज चाहिँ तर अब राम्रै छ कलर प्रोफाइल सेम त्यस्तै अलिकति कोल्ड खाली प्रोफाइल दिएको छ यसमा हैन अब ब्राइटनेस पनि मज्जाले पुग्छ है बाहिर हामीले काममा चलाउँदाखेरि केही पनि इश्युजहरु छैन मज्जाले पुग्छ कलर चाहिँ अलिकति कोल्डर छ म चाहिँ हल्का वार्म खाली टोन मन पर्छ हैन न त चाहिँ राम्रो छ जन यसको शार्पनेस पनि पुग्छ तपाईले युट्युब भिडियोजहरु हेर्दाखेरि केही प्रब्लम हुँदैन हैन मज्जाले हेर्न सकिन्छ इन्जोय गर्न सकिन्छ र यसमा अर्को इम्प्रुभ गरेको भने चाहिँ ठ्याक्क यो कर्नरतिर हेर्यो भने चाहिँ पहिलाको S1 मा चाहिँ कर्नरहरु अलिकति हुन्छ नि त्यति पर्फेक्ट थिएन हैन राउन्डेड कर्नर्स चाहिँ यसपालि इम्प्रुभ गरेको छ के प्लस बेजल्सहरु पनि निकै थिन छ सो डिस्प्ले पनि राम्रो छ यसको
अब कुरा गरौँ यसको पर्फर्मेन्सको सो यसमा चाहिँ हामीले हल्का इम्प्रुभमेन्ट पाउँछौँ पुरानो S1 भन्दा चाहिँ यसमा चाहिँ युनिसकको टाइगर T616 चिपसेट चाहिँ युज गरेको छ 12 nanometer चिपसेट हो अक्टा-कोर प्रोसेसर नै युज हुन्छ यसमा चाहिँ दुईटा पर्फर्मेन्सको त्यसैगरी 6 वटा चाहिँ इफिसियन्सी कोर्सहरू हुन्छ त्यसैगरी मालीको G57 चाहिँ GPU युज गरेको छ र यो भेरिएन्ट चाहिँ हाम्रो 8128GB भेरिएन्ट हो सो 8GB को र्याम त्यसैगरी UFS 2.2 को 128GB को स्टोरेज दिएको छ है अब पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ के छ भन्दा डेली लाइफमा पनि ठिकै छ है अब एप ओपनिङ टाइम्सहरू हैन राम्रै छ यसको तर हुन्छ नि ठ्याक्कै एनिमेसन ल्याग्सहरू देखिन्छ ठ्याक्कै स्पेशली अब हामी यहाँबाट ब्याक गर्दाखेरि चाहिँ एनिमेसन ल्याग्सहरू देखिन्छ है नत्र अब एपहरू स्विच गर्दाखेरि यताउता पर्फर्मेन्स चाहिँ यसको राम्रै छ है अब गेमिङको कुरा गर्ने हो भने चाहिँ अब यो हुन्छ नि रेन्जमा यसको पर्फर्मेन्स बेस्ट इयर नै छैन यो भन्दा धेरै राम्रो पर्फर्म गर्ने फोन्सहरू छ हैन अब हेरौँ PUBG खेलेर कस्तो चल्छ सो गेमको लागि चाहिँ PUBG मोबाइल चाहिँ हामीले टेस्ट गरेको छौँ यसमा हैन अब के छ भन्दाखेरि यसमा चाहिँ हामीले हाइएस्ट ग्राफिक्स चाहिँ अल्ट्रासम्म खेल्न मिल्छ स्मुथ ग्राफिक्स राख्यो भने र हाइएस्ट ग्राफिक्स चाहिँ HD छ त्यसमा चाहिँ हाम्रो FPS चाहिँ हाइएस्ट हाईसम्म जान्छ हैन अब मैले टेस्ट गर्दाखेरि यो 15-20 मिनट्सको गेम प्ले टेस्ट गर्दाखेरि चाहिँ यसमा के छ भन्दाखेरि अब यो अहिले हेऱ्यो भने यो ठ्याक्कै 30 FPS पनि दिइराखेन कि अल्ट्रा फ्रेम रेटमा त एटलिस्ट 40 जस्तो पुग्छ हैन यसमा चाहिँ हामीले एभरेज FPS 25 पाएको थियौँ सो त्यो चाहिँ नराम्रो लाग्यो मलाई अब चिपसेटको लिमिटेसन हुनसक्छ यो हैन र 15-20 मिनट्सको गेम प्लेमा चाहिँ एभरेज FPS 25 मात्र थियो अब स्टडर्सहरू थिएन फ्रेम रसहरू पनि छैन हैन तर एभरेज FPS चाहिँ 30 पनि पुगेन सो त्यो चाहिँ अलिक चित्त बुझेन सो गेमको लागि चाहिँ नट द बेस्ट तर बेस्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गऱ्यो भने चाहिँ बेस्ट हुन्छ र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स र यसमा चाहिँ बेन्कोले चाहिँ अब ऱ्याम एक्सपान्सन भन्ने अप्सन पनि दिएको छ यसमा चाहिँ अब स्टोरेजलाई नै एज अ ऱ्याम युज गर्छ सो यहाँ चाहिँ अब ऱ्याम एक्सपान्सन भन्नेमा गयो भने चाहिँ हामीले देख्छौँ हैन अब कतिबाट एक्सपान्ड गर्ने अब यो चाहिँ हाम्रो भेरिएन्टमा चाहिँ हामीले 8GB 5GB र 3GB को अप्सनहरू चाहिँ युज गर्न मिल्छ हैन सो तपाईँको 8GB + 8GB चाहिँ यसलाई 16GB सम्म चाहिँ बनाउन मिल्छ अब S1 बाट S1 Pro मा आउँदाखेरि चाहिँ हामीले क्यामेरा पनि अपग्रेड पाउँछौँ सो यसमा चाहिँ हामीले 48 मेगापिक्सलको सट्टा चाहिँ 64 मेगापिक्सलको चाहिँ सेन्सर दिएको छ मेन अब अरु चाहिँ सेम नै हो 2 मेगापिक्सलको चाहिँ म्याक्रो त्यसैगरी अर्को चाहिँ AI क्यामेरा भनेर भनेको छ अब मेन क्यामेरा चाहिँ हुन्छ नि हाम्रो डे लाइटमा खिच्दाखेरि राम्रै छ फोटोजहरू अब त्यति शार्प नभए पनि एक्सपोजर ठिकठाकै छ तर कन्सिस्टेन्ट भनेको छ हैन कहिलेकाहीँ चाहिँ एकदम अलिकति एक्सपोजर चाहिँ बिगार्न सक्छ तर ओभरअल पिक्चर चाहिँ ब्यालेन्स्ड छ कलर पनि ब्यालेन्स्ड आउँछ तर डिटेल्स चाहिँ पुग्दैन हाम्रो स्याडोजहरुमा हेर्यो भने हैन तर डे लाइटमा चाहिँ ठिकठाकै हुन्छ त्यसैगरी पोर्ट्रेट फोटोजहरु चाहिँ राम्रै छ अब हुन्छ नि जुन ब्याकग्राउन्ड ब्लर चाहिँ त्यति कन्भिन्सिङ हुँदैन तर जुन कटआउट र ओभरअल पिक्चर चाहिँ राम्रै देखिन्छ पोर्ट्रेट फोटोजहरु अब सटर स्पिडको कुरा गर्ने भने चाहिँ अलिक स्लो नै छैन जुन चाहिँ हामीले बजेट फोनमा एक्सपेक्टै गर्छौं अझै HDR मा राखे भन्दा यो भन्दा नि प्रोसेसिङ टाइम अति नै धेरै हुन्छ है त्यसैले अलिकति हेर्यो भने चाहिँ यो व्हाइटमा चाहिँ हामीले पिङ्किश टोनहरु देख्न सक्छौं है सो यसको फोटोजहरु खिच्दाखेरि चाहिँ यो प्रिभ्यूमा चाहिँ अलिक पिङ्क टोनहरु देखाउँछ है सो त्यो चाहिँ अलिकति फोटोजहरु पनि देखिन्छ त्यसैगरी यसको सेल्फीको कुरा गर्ने हो भने चाहिँ अब सेल्फी चाहिँ यसमा 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा दिएको छ अब फेसमा डिटेल्स चाहिँ खासै त्यति पुग्दैन जस्तो म यहाँ खिचेर देखाउँछु एउटा अब ठ्याक्क लाइटमा खिच्नु एउटा हैन अब यहाँ हेर्यो भने डिटेल्सहरु पुग्दैन बस यो लो लाइट भएको भए चाहिँ त्यति फोकस राम्रो आएको छैन हैन न त डे लाइटमा चाहिँ राम्रै फोकस आउँछ तर त्यति क्लियर चाहिँ हुँदैन हैन फेसमा डिटेल्सहरु खासै हुँदैन एक्सपोजर चाहिँ ठिकठाकै छ प्लस कलर पनि मेन क्यामेरासँग चाहिँ म्याच गर्छ अलिक कोल्ड खाली प्रोफाइल छ ठिकठाक छ सेल्फी क्यामेरा अब भिडियो चाहिँ यसमा हामीले 1080p 30 fps सम्म खिच्न सक्छौं र भिडियो क्वालिटी चाहिँ हामीले बजेट फोनको जस्तै हुन्छ नि जुन एक्सपेक्ट गर्छौं त्यति राम्रो चाहिँ छैन शार्प देखिदैन भिडियो एकदमै हुन्छ त्यो एक्सपोजर पनि राम्रो छैन अलिकति एकदम डार्क देखिन्छ डिटेल्सहरु पुग्दैन सो ओभरअल भिडियो क्वालिटी चाहिँ चित्त बुझ्दो हैन अब फिंगरप्रिन्टको परफर्मेन्सको कुरा गरौँ हैन सो साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर हो यसमा है यहाँनिर दिएको छ तर हुन्छ नि त्यस्तो फास्ट चाहिँ छैन ठिकठकै मात्र छ सो फास्ट चाहिँ भन्नु मिल्दैन तर ठिकै छ परफर्मेन्स अब त्यसैगरी स्पिकर चाहिँ अलिकति लो नै छ सेम S1 जस्तै छ हैन त्यति राम्रो छैन भोल्युम पनि चर्को छैन प्लस हुन्छ क्वालिटी पनि त्यति राम्रो छ सो सुनाएर अब यसको ब्याट्री क्यापेसिटीमा चाहिँ हामीले अपग्रेड चाहिँ पाउँदैनौं सेम 5000 mAh कै ब्याट्री हो जुन चाहिँ हामीले S1 पाउँथ्यौं तर यसमा फास्ट चार्जिङ चाहिँ अलिकति धेरैको दिएको छ सो 33 वाट को फास्ट चार्जिङ आई थिंक यो चाहिँ यो सेगमेन्टमा बेस्ट हुनुपर्छ फास्ट चार्जिङ चाहिँ सो ब्याट्री लाइफ चाहिँ 5 देखि 6 घण्टा स्क्रिन अन टाइम जुन चाहिँ हामीले S1 मा पाउँथ्यौं सेम त्यस्तै छ एक दिन भन्दा बेसी मजाले टिक्छ हैन फास्ट चार्जिङ चाहिँ यसको दामी छ सो 5 मिनेट चार्ज गर्यो भने चाहिँ त्यस्तै 10% जति हुन्छ र 15 मिनेटमा 32% पुग्छ भने फुल चार्ज चाहिँ 1 घण्टामै हुन्छ सो त्यो चाहिँ राम्रो हो अन्डर 20000 आई थिंक वान अफ द बेस्ट फास्ट चार्जिङ छ यसमा अब ओएस त यसमा आउट अफ द बक्स एन्ड्रोइड 13 नै आउँछ र यो चाहिँ जुन हामीले S1 मा पाउँथ्यौं सेम
इन वान युआई नै दिएको छ हैन। अब यसमा मैले सेम इस्यु चाहिँ के छ भन्दाखेरि अब म्यानुफ्याक्चरले चाहिँ यसमा अपडेट अथवा अपग्रेड्सको चाहिँ केही पनि कुरा गरेको छैन हैन। सो त्यो चाहिँ अब लङ टर्म युजको लागि चाहिँ नराम्रो कुरा हो हैन। सो थाहा नै छैन हैन कतिसम्म सपोर्ट गर्छ भन्ने कुरा। अब अर्को कुरा भनेको चाहिँ यसमा एकदमै सिम्पल छ कि यसको युआई हैन। लाइक यसमा एप ड्रअर पनि छैन। अब यहाँ हेर्यो भने नो एप ड्रअर है। अब यो चाहिँ वान अफ द मेरो लागि चाहिँ पर्सन चाहिँ मलाई एप ड्रअर मन पर्छ हैन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति इस्यु चाहिँ हुन्छ अब कसैलाई मन नपर्न सक्छ हैन। नत्र अब एन्ड्रोइड 13 मा हामीले जे पाउँछौँ त्यस्तै हो। हल्का कस्टमाइज चाहिँ गरेको छ यसमा हैन इन वान यु अब तर थीमहरु त्यति खासै अप्सन्सहरु केही पनि छैन हैन। यसमा अब अरु अप्सन्स जस्तै हुन्छ नि अब अरु फिचर्सकै कुरा गर्ने हो भने चाहिँ खासै त्यस्तो धेरै अप्सन्स पनि दिएको छैन। यसमा चाहिँ स्मार्ट कन्ट्रोल्स भन्नेमा चाहिँ यहाँ यस्तो अप्सन्सहरु दिएको छ कि सो लिफ्ट टु चेक फोन हैन अनि स्मार्ट मोसन भित्र छिर्यो भने हामीले अलिअलि पाउँछौँ फिचर्सहरु। नत्र चाहिँ यसमा अरु फिचर्सहरु चाहिँ हामीले खासै पाउँदैनौँ। अब त्यही प्यारेन्टल कन्ट्रोल्सहरु प्राइभेसी कन्ट्रोल जुन चाहिँ नेटिभ हुन्छ एन्ड्रोइड 13 को त्यो चाहिँ छ। नत्र अरु फिचर्सहरु खासै चाहिँ छैन यसमा। बेनको S1 बाट S1 Pro मा चाहिँ हामीले त्यो अपग्रेड्सहरु चाहिँ पाएको छौँ। जस्तै अब यो चाहिँ पछाडिपट्टि हामीले ग्लास ब्याग पाएको छौँ। सो अब यो पैसामा ग्लास ब्याग पाउनु प्रिमियम एकदम राम्रो छ हैन। अब डिजाइनको कुरामा त निकै राम्रो छ। S1 पनि राम्रो थियो S1 Pro पनि उस्तै निकै राम्रो छ। प्लस अगाडिको जुन फ्रन्ट बेजल्स अथवा फ्रन्ट जुन यहाँ हुन्छ नि एंगल्सहरु सर्कुलर जुन यो छ यो चाहिँ राम्रो बनाएर आएको छ त्यो इम्प्रोभाइज गरेको छ। त्यसैगरी हामीले अब डिस्प्लेमा नि अपग्रेड चाहिँ पाएको छौँ। जस्तो अब यो फुल HD प्लस डिस्प्ले हो। पहिला चाहिँ हामीले HD प्लस मात्र पाउँथ्यौँ हैन। प्लस क्यामेरा पनि 48 बाट चाहिँ 64 भएको छ। सो क्यामेरा पनि इम्प्रुभ छ फोटोजहरु राम्रो आउँछ। तर पर्फर्मेन्सको कुरा भने चाहिँ खासै त्यस्तो इम्प्रुभमेन्ट केही पनि छैन यसमा हैन। पर्फर्मेन्स चाहिँ यो रेन्जमा नट द बेस्ट ठिकठाक एकदम एभरेज खाली मात्र छ हैन। त्यसैगरी अब यसमा एउटा इस्यु चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ बेनको S1 मा नि मैले भनेको थिएँ हैन। सफ्टवेयर सपोर्टको चाहिँ खासै अब यसमा कुरा गरेको छैन। सो म्यानुफ्याक्चरले चाहिँ अब एन्ड्रोइड 13 बाट चाहिँ हुन्छ नि अब कतिसम्म अपग्रेड आउँछ अथवा सेक्युरिटी अपडेट्सहरु के कस्तो छ भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा छैन। प्लस यसको हुन्छ नि अब OS मा एनिमेसन ल्याग्सहरु छ। सो त्यस्तो कुरा चाहिँ इम्प्रोभाइज अथवा इम्प्रुभ गर्यो भने चाहिँ बेटर हुन्छ। तर अहिलेको लागि चाहिँ यसको OS चाहिँ नट द्याट गुड। टेक लेग